Okay, so hi guys, hope all you're doing good. आज चाहिँ लाइफमा सबैजनाको साथीभाइहरू हुन्छ होइन, मेरो पनि त्यस्तै साथीभाइहरू सब धेरै छ है तिमीहरू, एन्ड आज चाहिँ पुरा मिस गरिरहेको छु केटाहरूलाई, साथीभाइहरूलाई मेरो होइन जति पनि छ. लाइक त्यो लाइफ पनि टाइम पनि कति छिटो बित्दो रहेछ क्या, हिजोअस्ति खेलेको जस्तो लाग्छ होइन, हिजोअस्ति भइहाल्छ जिन्दगी यताउता भन्दै हिँडेको जस्तो लाग्छ होइन. तर लाइफका एउटा सडन पोइन्टमा गएर छुट्टिँदो रहेछ नि त, अन्त ठिकै छ केही छैन होइन, हामीले बेस्ट अफ द बेस्ट टाइम स्पेन्ड गऱ्यौँ होला होइन, क्रिएट गऱ्यौँ, धेरै राम्रो लाग्छ यो कुराहरू सोचिरहँदा होइन. तर यो स्टेजमा आएर चाहिँ सबै छुट्टिँदो रहेछ नि त, चेनहरू टुट्दै जाँदो रहेछ होइन. अब कोही कता आफ्नो करियर बनाउनु पनि पर्छ होइन, हामीले धेरै कुरा गल्ती पनि गऱ्यौँ लाइफमा, धेरै कुरा सिक्यौँ पनि है, अन्त तर पनि यसो होइन याद आउँछ नि अफकोर्स साथीहरूको होइन, किनकि त्यो बोन्ड क्या यस्तो हुन्छ, यस्तो भएर जाँदो रहेछ कि कहिले नबिर्सिने क्या. अन्त यहाँ मिस गर्छु केटाहरूलाई, मेरो साथीहरूलाई होइन, मेरो स्कुल फ्रेन्ड, कलेज जो पनि होस् है, अन्त पुरा मिस गर्छु नि त. अन्त सोचेको थिएँ अब अहिले भिडियो कल कन्ट्याक्टमा त रहन्छ, तर त्यो त्यो हुन्छ नि पास्ट जति पनि छ नि त्यो रिकलेक्ट गर्नै सक्दैन रहेछ क्या, कन्टिन्यू गर्नै सक्दैन रहेछ. ठिकै हो होइन, गर्नु पनि भएन अब त होइन, आफ्नो लाइफ छ, आफ्नो लाइफमा होइन धेरै अगाडि बढ्नुपर्ने छ होइन, सबैजना साथीभाइहरू बढ्नु पनि पर्छ होइन, केही छैन, टाढोमै भए पनि अब भेटिहाल्छ भइहाल्छ होइन, केही छैन लाइफ. अन्त त्यही सोचिरहेको थिएँ, सबैजनालाई मिस गर्छु नि त, अन्त सबैजना ठिकै पनि होला होइन, जस्ट होप है, जहाँ पनि भए पनि ठिकै छ. अन्त सो दुःख सुखको कुराहरू गर्थ्यौँ होइन साथीभाइसित यताउता मजा छ यार. सो लाइक यु नो आई थॉट टु डेडिकेट अ सङ फर यु गाइज, यो सङ चाहिँ एकदमै तेरा यार हुँ मैं हो है, सुनिदिएँ अब भोइसलाई त इग्नोर गर है, तर किचे तिमीहरूकै लागि. तू जो छूता तो कौन रहेगा, तू चुप है तो ये डर लगता है, अपना मुझको अब कौन कहेगा, तू ही वजह तेरे बिना बेवजह बेकार हूँ मैं, तेरा यार हूँ मैं, तेरा यार हूँ मैं. आजा लड़े फिर वही खिलौनों के लिए, तू जीते मैं मार खाऊं, आजा करे फिर वही सराहते, तू भागे मैं मार खाऊं, मीठे से वो गाली तेरी सुनने को तैयार हूँ मैं, तेरा यार हूँ मैं. जाते नहीं कहीं रिश्ते पुराने किसी रह के आ जाने से, जाता हूँ मैं तुम मुझे जाने दे, क्यों परेशान है मेरे जान से, जुड़ा है क्यों मेरी तरफ तू, मुड़ा है क्यों आंख नहीं तू, ये कहे कि यार अब ना रहे, एक तेरी यारी का ये सातो जन्म हकदार हूँ मैं, तेरा यार हूँ मैं.
थैंक यू गाइस सब जनाले ठीक है बस्नु यतिकै सानो डेडिकेट गरे थे गीत तिमहरुलाई सब जनालाई साच्चै नै धेरै मिस गरेको छु ठीक छ आफ्नो लाइफमा सब जना सिक्नु पर्छ यसमा धेरै कुराहरु गरेर बढ्नु पर्छ लाइफ सो टेन्सन सेन्सन केही नलिने जिन्दगीमा यस्तै भइहाल्छ काम छ जिउनु सक्नुपर्छ होइन एउटा जो पनि होस् मेरो साथीहरू होइन धेरै मिस गरिरहेछ कसम्म सेन्टी भइरहेछ जग्गा त्यो अब कतिजनाले त टेक्स्टहरू गर्छ अहिले पनि होइन तर कतिजना त अब त्यस्तो फुर्सद पनि हुन्न नि त भन्नुमा हाई हेलो भने अब सक्यो सँगै एउटै थालमा खाएर हिँडिरहेको हामी हुन्थ्यौँ होइन साह्रो लाग्छ नि तर साह्रै पनि त्यस्तो छैन क्या आफूलाई पनि खुसी लाग्छ आफ्नो साथीहरू उन्नति गर्दैछ भने होइन एउटा राम्रो जग्गामा गएर के राम्रो काम गर्दैछ भने खुसी लाग्छ कतिजनाले भेट्नु आउँछ त्यो पनि खुसी लाग्छ त्यो गाइस जिन्दगीमा चाहिँ सुकै होस् राम्रो गरेर जानुपर्छ होइन हामी फेरि भेटौँला भेट्नै पर्छ होइन कुनै दिन फेरि राम्रो प्रोग्राम मिलाउँला प्लान बनाउँला होइन लाइफले भेटाइहाल्छ केही छैन जति नै अप्सन डाउन्स भए पनि होइन त्यो गाइस मेरो सानो ब्लग पनि छ होइन भेटै गर्छु म त ल गाइस अब चाहिँ फेरि भेट्नुपर्छ रियुनियन हुनुपर्छ या साथीभाइहरू मजा मजा मेरो साथीहरू लभ यु गाइस सो